दुई हजार छिहत्तर साल जेष्ठ बाह्र गतिको प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखाको सरवापत्रले मोरङको नयाँ एसपी भएर विश्व अधिकारी आए एसपी अधिकारीले मोरङ जिल्लाको छयालिसौँ प्रमुख भएर कमान्ड सम्हाले भने चौबिसौं एसपी भएर उनले नेतृत्व गरे उनले यस अघि सिन्धुपाल्चोकमा कमान्ड सम्हालिसकेका थिए प्रहरीको संगठन भित्रै बसेर नीति नियम बनाउनमा व्यस्त एसपीलाई पूर्व आइजिपी सर्वेन्द्र खनालको कार्यकालमा मोरङमा सर्वा गरिएको थियो खुल्ला सिमानाका प्रदेश एकै राजधानी अनि राजनीतिको केन्द्र भिभीआइपीहरूको समेत मानिने मोरङमा उनको सर भएपछि उनले सम्पूर्ण कार्यलाई कसरी सम्पादन गर्ने भन्ने विषय जटिल नै थियो भन्दा फरक नपर्ला एसपी अधिकारीले मोरङ जिल्लामा प्रहरीको नेतृत्व सम्हाल्दै गर्दा पत्रकार सम्मेलन गर्दै सामुदायिक सुरक्षा अपराध नियन्त्रण ट्राफिक व्यवस्थापन र नागरिक अव्यवस्थाको व्यवस्थापन गरिने बताएका थिए उनी आफ्नो प्रतिबद्धता र प्राथमिकतामा कति घरो उत्र सके त्यो स्वयं उनी अनि मोरङका जनताले अनुभूति गरेका छन् उनको कार्यकालमा असार सोह्र गते विराटनगर नौ रोड से सेकबाट उनासाठी केजी सहित एक भारतीय नागरिक पक्राउ गरी आवश्यक अनुसन्धान अगाडि बढाइयो भने प्रहरीको मनोबल उच्च बनाउनको लागि आन्तरिक खेलकुदको प्रतियोगिता आयोजना गरिएको थियो यता बाढ़ीको चपेटामा परेका मोरङको विभिन्न भागमा नेपाल प्रहरीले गरेको उद्धार कार्यदेखि हतियार सहित अपराधमा संलग्नलाई पक्राउ गर्न उनी नेतृत्वको प्रहरीले सफल भयो यस्तै श्रावण महिनामा विभिन्न स्कूलमा प्रहरीसँगको कार्यक्रमहरू उनले गरे भने वृक्षारोपण सरसफाई कार्यक्रम परोपकार उद्धार प्रहरीको बढुवाको कार्यक्रम स साना बाल का अन्तर्क्रिया कार्यक्रम साथै चोरीको घटनामा सक्रिय भएका आरोपीहरूलाई उनले पक्राउ गर्न सफल भए अनलाइन ठगी गर्ने ठूलो गिरोहलाई मोरङमा रहेर उनले निस्तेज पार्न सफल भए अन्तर्राष्ट्रिय सञ्जाल बनाएको ठूलो ठगीको गिरोहलाई उनले पक्राउ गरे जिल्लाको विशेषतः विराटनगरको विकास निर्माणका बावजुद ट्राफिक व्यवस्थापनमा पनि उनी नेतृत्वको प्रहरीले सुता प्रदान गर्यो चेक पोइन्टको निर्माण वन वे ट्राफिक नियम उल्लंघन गर्नेलाई परीक्षा प्रणालीमा पसे चेकिङ उनले प्रभावकारी बनाए जसबाट राज्यले साढ़े तीन करोड़ बढ़ी राजस्व असुली गरेको छ यसै गरी, गरी उनको नेतृत्वको मोरङ प्रहरीले केही हुन्डी कारोबारीलाई समेत पक्राउ गर्न सफल भएका हुन् यसै गरी उनले कोरोना भाइरसको महामारीमा समेत सावधानीपूर्वक प्रहरीको स्वास्थ्यको ख्याल गर्दै अपराध अनुसन्धान एवं कानून कार्यान्वयनमा निरन्तरता आफ्नो कर्तव्यमा कर्मठ देखिए उनको नेतृत्वमा प्रहरीको साथीमा अभियान हात धुने कार्यक्रम कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रम जिल्ला प्रहरी कार्यालय भित्रै सेनिटाइजर बुथको व्यवस्था अवैद मदिरा बरामद शान्ति सुरक्षा का कायम गरी सुरक्षित समाज निर्माणका लागि राज्यको अपरिहार्य र महत्वपूर्ण संयन्त्र भनेको प्रहरी सेवा नै हो एसपी अधिकारीले जेष्ठ महिनामा मात्रै मुख्य तीनवटा काम गर्न सफल भएका हुन् उनले औषधि व्यवसायी देवी प्रसाद दुलालको हत्यारालाई चौबिस घण्टा नबित्दै पक्राउ गर्न सफल भएका थिए भने आफ्नै बुबाको हत्या गरी माटो मुनि गाड्ने दुईजनालाई चौबिस घण्टा नबित्दै उनी नेतृत्वको प्रहरीले पक्राउ गरेको थियो यता कमसल मदिरालाई महँगो बोतलमा हाली बेच्ने कारोबारीलाई पनि पक्राउ गर्नु उनको सफलता रहेको छ प्रहरी बिनाको समाज र नागरिक बिनाको प्रहरी कल्पना गर्न सकिँदैन प्रहरीको विकल्प भनेको राम्रो प्रहरी नै हो समग्र जिल्लामा शान्ति व्यवस्था अमन चयन कायम राख्न जिल्लाभरि दरबन्दी भएका चौसठी र नभएका तीस करिब चौरानब्बे युनिटमा चौध सय छब्बीस बढी प्रहरी जनशक्तिको व्यवस्थापन अनुगमन प्रभावकारी परिचालन उनले गरेका थिइन् यस्तै उनको कार्यकालमा अदालतबाट फरार अपराधीहरूको अध्यावधिक सूची प्राप्त भएपछि लकडाउन अघिसम्मको चार महिनामा चार सय अडचालिस जनालाई पक्राउ गरी एक सय बाह्र वर्ष दुई महिना सोह्र दिन कैद र एकचालिस लाख अठहत्तर हजार नौ सय छयानब्बे रुपियाँ जरिमाना असूल गर्न मोरङ प्रहरीले सफल भएको छ गत आर्थिक वर्षको तुलनामा हेर्ने हो भने यो पक्राउ सङ्ख्या अडतिस दशमलव वृद्धि भएको छ यस्तै स्वीप अपरेशनमा चोरी तस्करी गुण्डागर्दी नियन्त्रणका लागि विशेष अभियानको रूपमा सञ्चालन गरिएको 24 घण्टे स्वीप अपरेशन अन्तर्गत बत्तीस सय अठासी जनालाई स्क्रिनिङ गरिएको छ यस्तै उनको कार्यकालमा घरेलु मदिरा नियन्त्रण प्रतिबन्धित विप्लव समूह विरुद्धको कार्यवाही कथित मेची कोशी ब्युरो संयोजक पक्राउ अवैध हात हतियार तथा खर खाजना अन्तर्गत अटोमेटिक पेस्तुल पाँच थान कटुवा पेस्तुल पाँच थान भरुवा बन्दुक आठ थान म्यागजिन छ थान गोली 26 राउण्ड निकोजेल जिलेचिन 46 थान बरामद छर वायर क्याम्प गरिएको छ उनले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत एक सय नै भन्ने छैन यस्तै केही प्रतिनिधि घटना पनि मोरङमा अधिकारीको कार्यकालमा जोडिएका छन् एक अग्रज पत्रकारको विराटनगरमा आग लागिमा परि मृत्यु भएको रहस्यमय प्रकरणको गोत्थी सुल्झाउन नसके पनि उनको नेतृत्वको मोरङ प्रहरीले पीडित पक्षको चित्त बुझाउन सफल भएको छ यस्तै विराटनगरका लेखा परीक्षक प्रबल घिमिरेको मृत्यु प्रकरण एसपी अधिकारीले सुल्झाउने प्रयास गरेका छन् मोरङ प्रहरीले घिमिरेको मृत्यु हत्या नभई भवितव्य भएको घटना घटेको पाँच महिनापछि निष्कर्ष निकालेको छ प्रहरीको काम नै हो शान्ति सुरक्षा कायम गर्न मोरङमा एसपी अधिकारीले रहमै दत्तचित्त भएर काम गरे प्रहरी सेवा अवधिभर उनी लागिरहनेछन् त्यही भएर नै हो मोरङवासीले अहिले भनिरहेका छन् अब आउने एसपी सन्तोष खड्का पनि यस्तै रहनुपर्दछन् आज एसपी अधिकारी शान्त र सुरक्षित महसुस गर्न सकिने मोरङ छोडेर जाँदैछन् र अब आउने एसपीबाट पनि मोरङवासीले यस्तै अपेक्षा गरेका छन् आगामी कार्यकाल एसपी अधिकारीको सफल र परिणाममुखी रहोस् हाम्रो शुभकामना